यहाँलाई माइसेल्फ विजय केसरी र आज तपाईहरुको लागि मैले लिएर आएको छु नयाँ टपिक 11 क्लासको लागि। यो टपिकको नाम हो हाम्रो एकाउन्टिङ इक्वेसन। यो पनि धेरै डिमान्डेड च्याप्टर हो। मैले युट्युबमा कमेन्टहरु पढ्ने बेलामा मलाई कमेन्टमा आएको कि यो एकाउन्टिङ इक्वेसनको पनि बनाउनुस्। ल आज एकाउन्टिङ इक्वेसन हामी पढ्ने वाला छौं। क्लास 11 मा तपाईको 2 मार्क्समा सोध्ने यो च्याप्टर्सबाट। अब कुरा गर्छौं एकाउन्टिङ इक्वेसन। हामीले पढेको कुरा हो। इक्वेसन भनेको के हो त? इक्वेसन भनेको एउटा कुनै न कुनै के गरेको हुन्छ भनेको एकाउन्ट मतलब एउटा कुनै सूत्र दिएको हुन्छ, कुनै फर्मुला दिएको हुन्छ, त्यसैले हामी के भन्छौं त इक्वेसन भन्छौं। हो त यहाँ के को इक्वेसन हो भनेको त एकाउन्टिङ इक्वेसन। त एकाउन्टिङ इक्वेसन केलाई भनिन्छ बुझ्नु पर्यो। त एकाउन्टिङ इक्वेसन के हो त? एसेट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटीज। एसेट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटीज। एसेट कुनै पनि कम्पनीको तपाईलाई एसेट फाइन्ड गर्नु छ, एसेट भनेको सम्पत्ति फाइन्ड आउट गर्नु छ भने त्यसको क्यापिटल र त्यसको लायबिलिटीजलाई तपाई जोडिदिनुहुन्छ, एड गरिदिनुहुन्छ भने के भइहाल्छ त भनेको उसको एसेट तपाईलाई थाहा पाइहाल्छ। हो अब यहाँ कुरा गरौँ कि यो जुन फर्मुला छ एसेट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटीज, यसलाई म प्रुभ गर्छु। हेर्नुस् कसरी प्रुभ गर्ने त। मान्नुस् यो एउटा बिजनेस है, यो एउटा बिजनेस हामी खोलेछौं, गरेछौं। एउटा यो बिजनेस हो हाम्रो है। यो बिजनेस कसको हो भनेको रामको। रामको यो बिजनेस हो। यो जो कम्पनी छ कसको हो त? रामको। यो राम कम्पनी नाम लेखौ होला। राम कम्पनी। ल राम कम्पनी यो रामको कम्पनी हो। त रामले आफ्नो कम्पनी मतलब यो कम्पनीको ओनर को हो त राम हो। ओनर हाम्रो राम हो। त रामले के गरेको छ? यो बिजनेस स्टार्ट गरेको छ। त्यो बिजनेस स्टार्ट गरेको छ भने स्टार्ट गर्ने बेलामा उसले जस्तै यसमा केही पैसा लगानी गर्यो, मतलब 10 लाख 20 लाख जति पनि यसमा लगानी गर्यो। ठीक छ। अब लगानी गरिसकेपछि रामले आफ्नै बिजनेसमा पैसा लगानी गर्यो, धेरै पैसाहरु लगानी गर्यो। त्यसपछि उ गर्दै गर्दै लास्टमा उसँग अब पैसै छैन, उसँग अमाउन्ट छँदै छैन। त उसले के सोच्यो कि म अब यो बिजनेसलाई त स्टार्ट गर्नु पर्यो। जब स्टार्टिङ भइसकेको छ भने यसलाई अगाडि बढाउनु पर्यो। त्यसको लागि उले विभिन्न ठाउँबाट जस्तै बैंकबाट है, कुनै पर्सनबाट उले के गर्यो त लोन लियो, पैसा उठायो। यसले पैसा उठायो है, आफूले पनि लगानी गर्यो र बैंकबाट पर्सनहरुबाट भनेको बाहिरबाट भनेको पैसा उठायो यसले। ठीक छ। अब हेर्नुस् रामले लगानी गर्यो यसमा केही पैसाहरु र बाहिरबाट पनि पैसा लियो। अब यहाँ हामीले सोच्नु पर्यो कि रामले जति पनि पैसा लगायो यो कम्पनीको ओनर हो र बाहिरको मान्छेले पनि यो कम्पनीमा पैसा लगायो। यो बाहिरको मान्छे हो, यो आउटसाइडर हो। त यसलाई भनिन्छ आउटसाइडर है लोन। आउटसाइडर लोन। लोन भनेको लायबिलिटीज हो। यो कुनै पनि कम्पनीमा त्यो कम्पनीको मालिक जो ओनर हुन्छ उसले आफ्नै कम्पनीमा लगानी गरेको जति पनि पैसा हुन्छ नि त्यही पैसालाई के भनिन्छ त? क्यापिटल भनिन्छ। क्यापिटल भनिन्छ है। त भनेको म यहाँ भन्न के खोजेको हो, यो जो कम्पनी छ राम कम्पनी, यो राम कम्पनीमा जति पनि पैसा मतलब जे पनि गरिएको होला, यसमा जे पनि सामान खरिद गरिएको होला, यो बिल्डिङ बनाइएको होला, जमिन ल्यान्ड पर्चेज गरिएको होला, यसमा मेसिनरीहरु पर्चेज गरिएको होला, जे पनि गरिएको होला, या त रामले लगाएको पैसाले मतलब त्यो गरिएको होला, या त यो बाहिरबाट लिएको पैसाले गरिएको होला, या त रामको पैसाले गरिएको होला, यसमाको जे पनि गरेको होला, त्यसले जे पनि किनेको होला, र या त भनेको बाहिरबाट आएको पैसाबाट गरेको होला। मतलब अब यसको पूरा सम्पत्ति निकाल्नु पर्यो भने यो रामले लगाएको पैसालाई क्यापिटल भनिन्छ, प्लस बाहिरबाट आएको पैसा भनेको लोन भनेको लायबिलिटीजलाई जोडेपछि यसको टोटल एसेट आउँछ कि आउँदैन? हो। यसरी गरेर एकाउन्टिङ इक्वेसनलाई प्रुभ गर्न सकिन्छ। एकाउन्टिङ इक्वेसनको यो इक्वेसन हो नि एसेट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी। यसको एक्चुअल रूप के हो भने एसेट इज इक्वल टु ओनर्स क्यापिटल। ओनर रामको क्यापिटल प्लस आउटसाइडर लायबिलिटीज भनेको बाहिरको मान्छेले दिएको लोन। बाहिरको मान्छेले दिएको लोनलाई हामी एड गर्यो भने यो दुवैलाई एड गर्यो भने हाम्रो के आइहाल्छ त? एसेट आइहाल्छ। यसरी यसलाई प्रुभ गर्न सकिन्छ। अब अगाडि कुरा गरौँ यसको
एसेस्टमा कसले रोल धेरै प्ले गर्छ यो एकाउन्टिङ इक्वेसनमा त जस्तै के भयो क्याश, बैंक, डेब्टर, रिसिभेबल, अरूहरू पनि हुन सक्छ। त यिनीहरूले धेरै रोल प्ले गरेको हुन्छ हाम्रो एकाउन्टिङ इक्वेसनमा। त्यो सब एसेस्ट हो कि होइन? हो। अब यिनीहरू इन्क्रिज भयो भने एसेस्ट पनि के हुन्छ त? इन्क्रिज हुन्छ, बढ्छ। यिनीहरू डिक्रिज भयो भने एसेस्ट पनि के हुन्छ? डिक्रिज हुन्छ, घट्छ है। त्यस्तै अब लायबिलिटीजको कुरा गरौँ, क्रेडिटर, पेएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ड्यू, अनपेड, स्टिल टु बी पेड, यो सब के हो त? हाम्रो लायबिलिटीज हो। अब यिनीहरूले इन्क्रिज गर्यो भने मतलब यिनीहरू इन्क्रिज भयो भने लायबिलिटीज पनि इन्क्रिज हुन्छ। यिनीहरू डिक्रिज भयो भने लायबिलिटीज पनि के हुन्छ त? डिक्रिज हुन्छ, कम हुन्छ। यस। अब कुरा गरौँ, हामी एसेस्टको कुरा गरिसक्यो, लायबिलिटीजको कुरा गरिसक्यो। अब हामी कुरा गरौँ के को त? क्यापिटलको। ल त हामी क्यापिटलको कुरा गर्छौँ भने यहाँ हेर्नुहोस्, क्यापिटलको लागि मैले एउटा फर्मुला बनाएको छु एकदम सिम्पल। यो फर्मुलाको नाम दिएछु राज की बात। यो फर्मुला के हो त हाम्रो? राज की बात। ल राज की बातले के भन्छ? एकदम सिम्पल, क्यापिटल कुन बेला इन्क्रिज हुन्छ र क्यापिटल कुन बेला डिक्रिज हुन्छ है। क्यापिटल जब प्रॉफिट हुन्छ तब इन्क्रिज हुन्छ र डिक्रिज कब हुन्छ? जब लस हुन्छ तब डिक्रिज हुन्छ। त्यस्तै जब इन्कम हुन्छ तब क्यापिटल के हुन्छ त? इन्क्रिज हुन्छ र जब तपाईको एक्सपेन्सेस हुन्छ त क्यापिटल के हुन्छ त? डिक्रिज हुन्छ। यसरी राज की बातले के भन्छ? क्यापिटल इन्क्रिज कब हुन्छ? जब प्रॉफिट हुन्छ, डिक्रिज लस हुन्छ, इन्कम हुन्छ भने इन्क्रिज हुन्छ, एक्सपेन्सेस भयो भने डिक्रिज हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यो हामीले लर्न गर्नु पर्यो। ठीक छ? यो लर्न के गर्नु छ? एकचोटी पढ्यो भने हामीले बुझ्न सक्छौँ राज की बात, यो फर्मुलाको नाम हो। अब यसपछि हामीले एकाउन्टिङ इक्वेसनको 17 वटा कुरा हामीले पढ्नु पर्ने हुन्छ है। एकछिनमा हामी यहाँ डिस्प्ले गर्छौँ। ल अब हेर्नुस् त, अब हामीले यो टेबललाई बुझ्नु पर्यो। यति बुझिसकेपछि हामीले हिसाब बनाउन समस्या हुँदैन, मजाले हामी बनाउन सक्छौँ। ल हेरौँ त, कमेन्समेन्ट अफ बिजनेस को कुरा गरौँ। हेर्नुस्, यही हो टेबल हाम्रो। कमेन्समेन्ट को अर्थ हुन्छ स्टार्ट गर्नु है, स्टार्ट गर्नु, बिजनेस स्टार्ट गरियो। कमेन्समेन्ट मतलब स्टार्ट गर्नु। के स्टार्ट गरियो त? बिजनेस। बिजनेस स्टार्ट गरियो। त बिजनेस जब हामी स्टार्ट गर्छौँ भने हाम्रो के हुन्छ? एसेस्ट बढ्छ। कसरी त? भनेको बिजनेसको कुरा गर्दैछौँ हामी। त कसैले बिजनेसमा लगानी गर्यो, कोही ओनर छ बिजनेसमा लगानी गर्यो भने त्यसको जति लगानी गरेको पैसा होला, ल्यान्ड होला, उसको बिल्डिङ होला, उसको भेहिकल होला, त्यो सब बिजनेसमा आइहाल्यो। त बिजनेसको लागि एसेस्ट भयो कि भएन? हो। त्यसैले एसेस्ट बढ्छ र हाम्रो त्यो एसेस्ट गएर के भइहाल्छ त? क्यापिटल पनि बन्छ। अनि लायबिलिटीजमा कुनै असर पर्दैन। लायबिलिटीजमा कब असर पर्छ? जब अरूको पैसा हामी लिन्छौँ या अरूसँग उधारोमा सामान लिन्छौँ भने लायबिलिटीजमा हाम्रो असर गर्ने हो। लायबिलिटीज भनेको लोन हो। लायबिलिटीज भनेको लोन, बुझ्नुपर्छ हामीले, लोन हो यो। अब परचेज गुड्स और एसेस्ट अन क्याश रे, मैले कुनै सामान, गुड्स भनेको माल सामान या कुनै किसिमको सम्पत्ति केमा किने? क्याशमा, क्याश तिरेर किने। त एकाउन्टिङ इक्वेसनले के मान्छ भने जस्तै हेर्नुस् त, मैले एउटा मेसिनरी किने, चाहे एउटा भनौँ न मसँग क्याश थियो 10 लाख, मसँग 10 लाख क्याश थियो है। अब 10 लाख मसँग क्याश थियो त यो मेरो एसेस्ट हो कि होइन? यो मेरो एसेस्ट हो, यो मेरो सम्पत्ति हो। अब 10 लाख मसँग एसेस्ट छ, मसँग क्याश 10 लाख छ। अब मैले के गरेँ त भनेको बाइक किनिलिए। कतिको किनिलिए त? 3 लाखको। ल त मसँग अब क्याश कति छ? मसँग क्याश अब कति छ त? 7 लाख। अब म बसेर रुने कि मसँग 10 लाख क्याश थियो, 3 लाख मेरो गयो, खत्म भयो, म बर्बाद भए। बाइक किनेपछि मान्छे त लड्डु खुवाउँछ, मिठाई बाँड्छ। हो। त यहाँ के बुझ्नु छ कि यो बाइक पनि हाम्रो के हो त? सम्पत्ति नै हो र यो क्याश पनि हाम्रो के हो त? सम्पत्ति नै हो। यो क्याश पनि हाम्रो के हो त? सम्पत्ति नै हो। मतलब एकाउन्टिङ इक्वेसनले के मान्छ कि तपाईको बाइक आयो अब पैसा गयो। त न तपाई प्रॉफिटमा हुनुहुन्छ न तपाई लसमा हुनुहुन्छ।
कसरी त जतिको सम्पत्ति गयो त्यतिको सम्पत्ति आयो। मतलब क्याश पनि के हो त सम्पत्ति हो र यो बाइक पनि या कुनै सामान किन्नुहुन्छ भने त्यो पनि के हो त तपाईको सम्पत्ति हो। त जति क्याश गयो त्यतिको बाइक आयो। मतलब जति सम्पत्ति गयो त्यति नै सम्पत्ति आयो। त न तपाई बढ्नु भएको छ न तपाई घट्नु भएको छ। ठीक छ हो। त्यसैले एकाउन्टिङ इक्वेसनले के मान्छ, जति सम्पत्ति गयो त्यति आएको कारणले प्लस माइनस हुने हो, अरुमा कुनै असर गर्दैन। त्यसैले हामीले सामान या कुनै किसिमको सम्पत्ति क्याश तिरेर किन्छौं भने एसेट नै बढ्छ, किनभने त्यो सामान आउँछ र हाम्रो पैसा जान्छ। त्यसैले एसेट नै घट्छ, किनभने आएको सामान पनि सम्पत्ति नै हो र गएको पैसा पनि सम्पत्ति नै हो र अरुमा कुनै असर गर्ने वाला छैन। यहाँ बराबर हुँदैन, प्लस हुन्छ। ठीक छ। अब हामी अगाडि बढ्छौं। परचेज गुड्स और एसेट अन क्रेडिट। अब हेर्नुस्, यहाँ क्रेडिट भनेको उधार हो। यो त क्याशमा नि किनेको थियो, यहाँ हेर्नुस् उधारोमा सामान किने। अब मैले उधारोमा सामान किने, कुनै व्यक्तिसँग उधारोमा सामान किने, त उधारोमा सामान किनेपछि के हुन्छ त? उधारोमा सामान किनेपछि सम्पत्ति आउँछ कि आउँदैन? जस्तै मानुस मैले एउटा भनौं न बाइकै कुरा गरौं या कुनै अर्को सम्पत्ति ल्याऊ, एउटा अब उनीको कारको कुरा गरौं, 25 लाखको कार थियो, मैले उधारोमा किने। ठीक छ, 25 लाखको कार मैले उधारोमा किने। त उधारोमा किनेपछि सम्पत्ति आयो कि आएन? आयो। त एसेट बढ्यो, एसेट बढ्यो। तर पैसा गएको छ? पैसा गएको छ? छैन, किनभने उधारोमा किनेको छ। त उधारोमा किनेपछि त पैसा जाँदैन। त जाँदैन त भोलिको दिनमा त्यो मान्छेले हामीसँग त्यो पैसा माग्छ कि माग्दैन? माग्छ। भोलिको दिनमा त्यो मान्छेले त्यो पैसा हामीसँग के गर्छ त? माग्छ र हामीले तिर्नु पर्छ। त यो हाम्रो लागि लोन भयो कि भएन? हो, यो हाम्रो लागि के हो त? लोन हो। त्यसैले क्यापिटलमा असर गर्दैन। कहाँ असर गर्छ त? लायबिलिटिजमा। किनभने कोही मान्छेसँग उधारोमा सामान किन्नुहुन्छ भने सम्पत्ति त आउँछ, पैसा जाँदैन, त लोन बढ्छ। लोन भनेको के हो त? लायबिलिटिज। किनभने उसको पैसा भोलिको दिनमा हामीले पेमेन्ट गर्नुपर्छ, भोलिको दिनमा उसको पैसा हामीले तिर्नुपर्छ। अर्को आउँछ सेल्स अफ गुड्स और एसेट अन क्याश। पहिला क्याशको कुरा गरौँ। सामान क्याशमा बेचे, मतलब कसैसँग पैसा लिएर अनि सामान बेचिदिए। त कसैसँग पैसा लिएर सामान बेचिदिए भने हेर्नुस्, जतिको सामान गयो त्यतिको पैसा आयो। जस्तै धेरै दिनदेखि एउटा हामीसँग कुनै सम्पत्ति थियो, फोटोकपी मेसिन थियो, अनि त्यो हामी रन गरिरहेको थियौँ। अब त्यो पुरानो भइसक्यो, हामीले लाग्यो कि नयाँ किन्नुपर्छ, अनि उसलाई हामीले 50,000 मा बेचिदिए। त 50,000 को सम्पत्ति गयो र 50,000 क्याश आयो। मतलब यहाँ पनि के बुझ्न सकिन्छ, जति गयो त्यति नै आयो। मतलब जति सम्पत्ति गयो त्यति नै सम्पत्ति आयो, यसमा कुनै असर गर्दैन अरुमा। अब यहाँ कुरा रह्यो क्याशको कुरा रह्यो। हेर्नुस्, सामान तपाई किन्ने बेलामा क्याशमा किन्नुहुन्छ भने प्लस माइनस हुन्छ किन्ने बेलामा, र उधारोमा किन्नुहुन्छ भने यो प्लस हुन्छ र लायबिलिटिज बढ्छ। तर सामान बेच्ने क्रममा तपाई क्याशमा बेच्नुभयो भने त्यो त सबलाई हामीले बुझिसक्या होला कि जतिको सम्पत्ति गयो त्यति पैसा आयो, त्यसैले प्लस माइनस आयो। जति सम्पत्ति गयो माइनस गर्ने, आयो भने प्लस गर्ने, नो प्रब्लम। तर यहाँ कुरा रह्यो कि क्रेडिटको। त क्रेडिटमा सामान बेचेपछि किन यसलाई पनि प्लस माइनस गर्ने? यो एउटैमा राखेको छु। हेर्नुस्, सामान किन्ने बेलामा क्याशको छुट्टै एन्ट्री हुन्छ र किन्ने बेलामा नि उधार क्रेडिटको छुट्टै एन्ट्री हुन्छ। तर बेच्ने बेलामा क्याशमा होस् चाहे क्रेडिटमा होस् एउटै एन्ट्री हुन्छ, प्लस माइनस। क्याशमा होस् चाहे क्रेडिटमा होस् एउटै एन्ट्री हुन्छ, के त? प्लस माइनस। त यहाँ किन दुवैमा एउटै एन्ट्री गर्ने त? यसको कुरा आयो। यस, त यहाँ सुन्नुस्, क्याशमा र क्रेडिटमा किन एउटै गर्ने भन्ने कुरा किन आयो भने क्याशको त हामी बुझिसक्यौं, क्रेडिटको कुरा गरौँ। क्रेडिटमा के हुन्छ भने उधारोमा सामान हामीले बेचे। त उधारोमा सामान बेचेपछि सामान गयो, सम्पत्ति गयो, माइनस। अब हामीले जसलाई बेच्छौं त्यसलाई के भनिन्छ त? जसलाई उधारोमा सामान बेचिन्छ त्यसलाई के भनिन्छ? डेब्टर। ठीक छ, जसलाई हामी उधारोमा सामान बेच्छौं उसलाई हामी के भन्छौं त? डेब्टर भन्छौं। ठीक छ हो। त उधारोमा हामी सामान बेचिरहेछौं त्यसलाई हामी के भन्छौं त? डेब्टर भन्छौं। त हामीले डेब्टरलाई उधारोमा सामान बेचे। अब मानुस पहिलादेखि मेरो 10 जना डेब्टर थियो, 10 जना, 10 पर्सन थियो जसलाई मैले उधारोमा सामान बेचेको थिए।
यो डेप्टर सम्पत्ति हो, तपाईहरुलाई थाहा होला यो डेप्टर भनेको एसेट हो है। त 10% थियो जसलाई हामीले सामान सेल गरेको थिए। अब एकजनालाई अझ बेचे त भनेको एकजना अझ प्लस भएर कति जना भइहाल्यो त 11 जना भइहाल्यो, 11% भइहाल्यो। मतलब मेरो डेप्टरको संख्या बढ्यो कि बढेन? बढ्यो हो। त समान उधारमा हामी कसलाई बेच्छौँ त? डेप्टरलाई। र जति जनाले बेच्छौँ त्यसको संख्या के हुन्छ त? नम्बर बढ्छ। त्यसैले डेप्टरको संख्या बढ्यो, डेप्टर पनि के हो त? सम्पत्ति हो। त्यसैले के बुझ्नु पर्यो भने सामान बेच्ने क्रममा क्याशमा बेच्नुस् या उधारोमा बेच्नुस्, क्रेडिटमा बेच्नुस्, तपाईको एउटै एन्ट्री हुन्छ के त? प्लस माइनस। अरुमा के हुन्छ त? नो एन्ट्री, 0 तर तपाई सामान किन्ने बेलामा क्याशमा किन्नुहुन्छ भने प्लस माइनस, अनि उधारोमा किन्नुहुन्छ भने यहाँ प्लस र लायबिलिटीमा पनि प्लस हुन्छ। यसरी बुझ्नु पर्यो, कन्सेप्ट क्लियर गर्नुस्। त्यसपछि आउँछ पेमेन्ट अफ एक्सपेन्सेस। पेमेन्ट अफ एक्सपेन्सेसको कुरा गर्नु पर्यो भने हामीले खर्च गरे, त खर्च गरेपछि त पैसा जान्छ नि। सैलरी पेड, रेन्ट पेड, कमिसन पेड, वेजेस पेड, डिभिडेन्ड पेड, सेलिङ एक्सपेन्सेस, कुनै पनि एक्सपेन्सेस गर्नुहुन्छ भने तपाईको क्याश त जान्छ। त क्याश भनेको सम्पत्ति हो, क्याश गयो भने एसेट तपाईको घट्छ। अब हेर्नुस्, राज की बात याद गर्नुस्। भर्खर योभन्दा पहिला हामीले पढे राज की बातले के भन्छ? जब खर्च हुन्छ त क्यापिटल घट्छ, जब खर्च हुन्छ त क्यापिटल डिक्रिज हुन्छ। यस, यहाँ खर्च भएको छ भने क्यापिटल तपाईको घट्यो अनि अरु के भयो त? 0 भयो। लायबिलिटीजमा कुनै असर गर्दैन। रिसिभिङ इन्कम, कहीँबाट हाम्रो इन्कम आइरहेछ, इन्कम आइरहेछ कहीँबाट। त कहीँबाट हामीले इन्कम आइरहेछ भने क्याश आउँछ कि आउँदैन? यस, क्याश आउँछ। त क्याश हाम्रो के हो त? सम्पत्ति हो। यस, त क्याश सम्पत्ति हो भने हाम्रो एसेट बढ्यो। तर अब राज की बात हामी पढेका छौं। राज की बातले के भन्छ? जब इन्कम हुन्छ त क्यापिटल के हुन्छ त? बढ्छ। त्यसैले क्यापिटल पनि बढ्यो अनि तपाईको लायबिलिटीजमा के भयो? 0। त्यस्तै अगाडि कुरा गर्छौं हामी पेमेन्ट टु क्रेडिटर। ल हेर्नुस्, परचेज गुड्स अन और एसेट अन क्रेडिट रे। उधारोमा हामी सामान किने, त उधारोमा सामान कोबाट किन्ने गरिन्छ त? क्रेडिटरबाट। थाहा होला तपाईहरुलाई, हामी उधारोमा सामान क्रेडिटरबाट किन्ने गर्छौं। उधारोमा सामान क्रेडिटरबाट किन्ने गर्छौं र उधारोमा सामान डेब्टरलाई बेच्ने गर्छौं। ठीक छ? त उधारोमा किनेछु कोबाट त? क्रेडिटरबाट उधारोमा सामान किनेको छु। त क्रेडिटरबाट उधारोमा सामान किनेछु त किन्ने बेलामा के एन्ट्री गरेको कि एसेटलाई बढाएको छु र लायबिलिटीजलाई बढाएको, किनभने मेरो लोन बढेको छ। अब उसको पैसा म गइरहेछु तिर्न, उसको पैसा म पेमेन्ट गरिरहेछु भने मेरो पैसा जान्छ कि जाँदैन? जान्छ। मेरो क्याश जान्छ, त्यसैले एसेट घट्छ। यस, अनि जब अरूको पैसा म कहाँ बाँकी थियो, यहाँ लायबिलिटीजलाई आफ्नो लोनलाई बढाएको थिए, अब उसको पैसा मैले तिरिदिए त के त्यो माग्न आउँछ मसँग? माग्न आउँदैन। मेरो लोन घट्छ, मेरो लायबिलिटीज घट्छ। भोलिको दिनमा उसलाई अब तिर्नु पर्दैन, उसको पैसा तिरिदिए। त हेर्नुस्, सामान उधारोमा किन्ने बेलामा तपाईको एसेट बढ्छ र लायबिलिटीज बढ्छ, र सामान तपाईले जससँग सामान उधारोमा किन्नुभएको छ उसको पैसा तिर्ने बेलामा एसेट घट्यो र तपाईको लायबिलिटीज पनि के भयो त? घट्यो। यसरी हुन्छ। त्यसपछि अगाडि बढ्छौं। एमाउन्ट रिसिभ फ्रम डेप्टर। डेप्टरबाट पैसा रिसिभ गरे। जस्तै हेर्नुस्, सेल अफ गुड्स और एसेट्स अन क्याश को कुरा गरेको छैन, उधारोको। उधारोमा हामीले कसैले सामान बेचेछु भने त्यसलाई के भनिन्छ त? डेप्टरलाई बेचिन्छ। कसलाई त? डेप्टरलाई। त डेप्टरलाई सामान बेच्ने क्रममा हामी उधारोमा बेच्ने क्रममा प्लस माइनस गरेका छौं। अब उसले मेरो पैसा ल्याएर वापस गरिरहेछ कि ल तपाईको पैसा लिनुस्, त्यो डेप्टरले जसले उधारोमा सामान बेचेछु त ल्याएर वापस गरिरहेछ भने हाम्रो एसेट बढ्छ कि बढ्दैन? बढ्छ। पैसा त आयो नि, एसेट बढ्यो। अनि यही कुरा गरे थिए, जस्तै भनौं न अब मेरो 11 जना डेप्टर छ, 11 जना डेप्टर छ, जसमा एक जनाले मलाई पैसा तिरिदियो, त अब कति जना डेप्टर बाँच्यो? 10 जना। मतलब डेप्टरको संख्यामा कमी आइहाल्छ हो। त डेप्टर पनि सम्पत्ति भएको कारणले माइनस हुन्छ अनि यहाँ के हुन्छ? 0, यहाँ 0। यसलाई एकदम सिम्पल तरिकाले के बुझ्नु पर्छ भने सामान बेच्ने क्रममा उधारोमा यहाँ प्लस माइनस हुन्छ, त उले पैसा तिर्ने बेलामा पनि प्लस माइनस हुन्छ। ठीक छ? सामान उधारोमा किन्ने बेलामा प्लस यहाँ प्लस हुन्छ भने उसको पैसा तिर्ने बेलामा यहाँ माइनस हुन्छ। यसरी सिम्पली बुझ्ने हो। प्रॉफिट अन सेल, हामीले कुनै सामान बेचेर के गरे त? नाफा कमाए। त नाफा कमाएपछि पैसा आउँछ कि आउँदैन? आउँछ। एसेट बढ्यो। अनि राज की बातले भर्खर के भन्यो कि जब प्रॉफिट हुन्छ त तपाईको क्यापिटल पनि के हुन्छ त? बढ्छ, इन्क्रिज हुन्छ। जब प्रॉफिट हुन्छ
त क्यापिटल पनि के हुन्छ त बढ्छ, त्यसैले यो प्लस भयो। त्यस्तै लस अन सेल, हामी कुनै सामान बेचेपछि हामीले लस भयो। यस, हामीले कुनै सामान बेचेपछि हामीले लस भयो भने हाम्रो पैसा जान्छ कि जाँदैन? जान्छ। त हाम्रो एसेट घट्यो र राजकीय बातले के भनेछ कि जब लस हुन्छ त क्यापिटल पनि के हुन्छ त घट्छ, लेस हुन्छ, डिक्रिज हुन्छ, त्यसैले यसलाई डिक्रिज गरियो। त्यसपछि आयो ड्रइङ। ड्रइङ भनेको हाम्रै कम्पनीको मालिकले, हाम्रै कम्पनीको ओनरले आफ्नै कम्पनीबाट पैसा निकाल्यो र आफ्नो लागि पर्सनल युज गर्यो, प्राइभेट युज गर्यो, डोमेस्टिक युज गर्यो। यो पर्सनल युज, प्राइभेट युज, डोमेस्टिक युजमा खर्च गर्यो भने त्यसलाई के भनिन्छ त ड्रइङ भनिन्छ। त ड्रइङ गर्दा हाम्रो पैसा जान्छ कि जाँदैन? यस, त हाम्रो पैसा गयो र हाम्रो क्यापिटल पनि घट्यो ड्रइङ गर्दा। त्यसपछि प्रिपेड एक्सपेन्सेस, हामी अगाडि नै कसैले पैसा तिरिदिएछु कि तपाईँ मेरो काम गरिदिनु होला, तर अहिलेसम्म त्यो मान्छेले मेरो काम गरेको छैन, त यो पैसा उसको होइन नि, प्रिपेड त थाहै छ नि, अगाडि पेड गर्नु, तर उसले काम गरेको छैन। त्यसैले प्रिपेडलाई हामीले के गर्नुपर्छ? प्लस माइनस गर्नुपर्छ एसेटमा है, किनभने यो पैसा हाम्रो हो। ठिक छ। त्यस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेसको कुरा गरौँ। आउटस्ट्यान्डिङको अर्को नाम ड्यू, अर्को नाम पेबल, अर्को नाम अनपेड, अर्को नाम स्टेट टु पेड। यो सबको एउटै अर्थ त तिर्न बाँकी रहेको पैसा, तिर्न बाँकी रहेको पैसा, तिर्न बाँकी रहेको पैसा। कसैसँग खर्च गरेछु तर उसको पैसा अहिलेसम्म तिरेको छैन। यस, त तिर्न बाँकी रहेको यो पैसालाई के भन्छौँ हामी? आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्छौँ। तिर्नु पर्ने पैसा हो, बाँकी रहेको पैसा हो। यस, त भनेको यसलाई के गर्नुपर्छ कि कसैको पैसा तिर्न बाँकी छ, जस्तै यहाँ हेर्नुहोस् त, क्यापिटल भनेको आफूसँग भएको पैसा हो, आफूसँग भएको पैसा हो। जस्तै मसँग 10,000 छ, 10,000 मसँग मैले आफ्नो पकेटमा राखेछु, 10,000। त 10,000 म आफ्नो पकेटमा राखेछु, अनि राम भन्ने मान्छेलाई मैले 6,000 तिर्नु पर्न बाँकी छ, उसको पैसा म कहाँ छ? रामको कति हजार बाँकी छ त? 6,000। रामलाई मैले तिर्नु पर्ने छ, त रामलाई मैले 6,000 तिर्नु पर्ने छ, अब उसको पैसा म कहाँ कति छ त? मसँग कति पैसा छ त भनेको 10,000। त्यो मसँग भएको पैसालाई के भनिन्छ त? क्यापिटल भनिन्छ। यस, त मसँग 10,000 पैसा छ र राम जो छ उसलाई तिर्नु पर्ने बाँकी छ मैले कति त भनेको 6,000 हो। त यो तिर्नु पर्ने बाँकी रहेको पैसालाई नै आउटस्ट्यान्डिङ भनिन्छ। त 6,000 उसलाई तिर्न बाँकी छ मलाई, मसँग 10,000 छ, त 6,000 यसलाई तिर्न बाँकी छ भने म 6,000 यसबाट घटाएर अनि कोहीसँग कुरा गर्छु कि म जम्मा 4,000 मात्र खर्च गर्न सक्छु कहीँ पनि, किनभने 6,000 त अरूको पैसा हो नि त, यो म खर्च चलाउन मिल्दैन नि, यो मैले खर्च गर्न मिल्दैन नि। त्यसैले मैले चलाउन सक्ने पैसा कति हो त? 4,000 मात्र हो। हुन त पकेटमा 10,000 छ तर चलाउन मिल्दैन, 4,000 मात्र चलाउन मिल्छ, खर्च गर्न 4,000 मात्र मिल्छ। यस, त्यसैले यो 4,000 मात्र मिलेको कारणले हामीले यहाँबाट के बुझ्यौ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ भने, ड्यू दिएको छ भने एसेटमा कुनै असर गर्दैन। तपाईले क्यापिटललाई के गर्नुपर्छ? घटाउनु पर्छ। तपाईले आफ्नो लोनलाई के गर्नुपर्छ? बढाउनु पर्छ, किनभने अरूको पैसा बाँकी छ, तपाईको लोन हो, भोलिको दिनमा तिर्नु पर्छ। अगाडि कुरा गर्छौं एडभान्स इन्कम। कोही मान्छेसँग मैले एडभान्स लिएछु भनेछु कि तपाईको काम गरिदिन्छु, तर अहिलेसम्म काम गरेको छैन, त्यसैले एडभान्स इन्कम भनिन्छ। यस, त एडभान्स इन्कम भनेको कसैसँग पैसा लिएछु तर अहिलेसम्म उसको काम गरेको छैन, त्यसलाई के भनिन्छ त? एडभान्स इन्कम। त पैसा आयो कि आएन? आयो, त्यसैले एसेट बढ्यो। एसेट बढ्यो भने एसेट हाम्रो बढ्यो, तर भोलिको दिनमा त्यसको काम गर्न सकिएन भने उसको पैसा रिटर्न गर्नुपर्छ। यो हाम्रो कमाएको त पैसा होइन, त्यसैले हाम्रो क्यापिटलमा कुनै असर गर्दैन, हाम्रो लोन बढ्छ, लायबिलिटीज बढ्छ, भोलिको दिनमा उसको पैसा रिटर्न गर्नुपर्छ। यहाँ आयो एक्युट इन्कम। एक्युट इन्कम भनेको के हो त? कमाइसकेको आम्दानी तर पाएको छैन, कमाइसकेको आम्दानी तर पाएको छैन। यसलाई इङ्ग्लिसमा के भन्ने? अर्न बट नट रिसिभ। कमाइसकेको छु तर पाएको छैन भने यो हाम्रो के हो त? सम्पत्ति हो। त्यसैले यसले हाम्रो एसेट बढ्यो र हाम्रो क्यापिटल पनि बढ्छ, बढाएर हामी कुरा गर्छौं। र यहाँ हेर्नुस् त इन्ट्रेस्ट अन ड्रइङ। इन्ट्रेस्ट अन ड्रइङ भनेको जहिले पनि हेर्नु होला, यसलाई इन्ट्रेस्ट अन ड्रइङ आगामी च्याप्टरमा यसलाई डिटेलमा पढ्नुहुन्छ, तर इन्ट्रेस्ट अन ड्रइङ यदि दियो भने के गर्नु होला? क्यापिटलमा प्लस माइनस गर्नु होला, अरूमा मतलब छैन, अरूमा केही एन्ट्री हुँदैन। त्यस्तै इन्ट्रेस्ट अन क्यापिटल हेरे पनि तपाईले सेम एन्ट्री प्लस माइनस गर्नु होला,
कहाँ त भनेको क्यापिटलमा, अरूमा केही एन्ट्री हुँदैन। यसरी 17वटा नियम हामीलाई याद होइन बुझ्नु पर्यो कन्सेप्चुअली, किन कुन प्लस हुन्छ किन कुन माइनस हुन्छ। यसरी जसले कन्सेप्चुअली यो 17वटा कुरा बुझिसक्यो भने उसले एकाउन्टिङ इक्वेसन बनाउनमा कुनै प्रब्लमै हुँदैन। अब आगामी भिडियोमा म तपाईहरुलाई यो च्याप्टरको के गर्छु भनेको भिडियो, यो च्याप्टरको जस्तै एक्सरसाइजहरु हुन्छ जुन आगामी भिडियोमा एक्सरसाइजहरु त्यो बनाएर म तपाईहरुलाई के गर्छु भनेको यसमा राख्छु है। यसलाई राम्ररी बुझ्नुस्, यसलाई सम्झनुस् र केही तपाईले अप्ठ्यारो भइरहेछ भने कमेन्ट गर्नु होला, त्यहाँ क्लियर गरौँला। र यो भिडियो तपाईहरुलाई मन पर्यो भने तपाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, शेयर पनि गर्नुस्, आफू सिक्नुस् र अरूलाई पनि सिकाउने प्रयास गर्नुस् है। र लाइक प्लिज गरिदिनु होला है, लाइक गर्नुस्, कमेन्ट गर्नुस् र हाम्रो सब्स्क्राइबर बढी भन्दा बढी भनेको हाम्रो शेयरलाई शेयर गर्नुस्, हाम्रो भिडियोलाई र सब्स्क्राइब पनि गर्नुस् यदि गर्नु भएको छैन भने। थ्यांक यू।